हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी मोमेन्ट अफ इनर्सिया अफ अ युनिफर्म रडलाई डिस्कस गर्नेछौँ। तर त्योभन्दा अगाडि मैले सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटीको बारेमा तपाईँलाई केही जानकारी दिएको थिएँ योभन्दा अगाडिको भिडियोमा। यहाँ चाहिँ हामी केही जोमेट्रिकल अब्जेक्टहरूको चाहिँ सेन्टर अफ मास कहाँनिर हुँदो रहेछ भनेर बुझौँ है सुरुमा, किनभने यो कुराले चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया निकाल्नमा फरक पार्ने गर्छ। जहिले पनि के कुरा याद राख्नुहोस् भने कुनै होमोजिनियस अब्जेक्ट छ भन्नाले जसको मास चाहिँ एकदमै रेगुलरली युनिफर्म रूपमा भनेको सबैतिर उही तरिकाले डिस्ट्रिब्युट भएको छ, त्यस्तो केसमा त्यो अब्जेक्टको सेन्टर अफ मास चाहिँ उसको जोमेट्रिक सेन्टर जहाँ हुन्थ्यो त्यहीँनिर गएर बसेको हुन्छ। जस्तो जोमेट्रिक सेन्टर तपाईँले बुझ्नुहुन्छ यो भन्दाखेरि अझ मजाले, जस्तो स्फियरको सेन्टर जहाँनिर हुन्छ नि, स्फियर सेन्टर अफ स्फियर जहाँनिर हुन्छ उसको सेन्टर अफ मास पनि त्यहीँनिर हुन्छ। जस्तो क्युबको पनि सेन्टर जहाँनिर हुन्छ त्यसको सेन्टर अफ मास त्यहीँनिर हुन्छ, सिलिन्डरको पनि त्यही केस हो होइन। र यस्ता कुराहरूमा त्यस्तै यो डिस्क लाइक अब्जेक्ट अनि यो डोनट जस्तो छ नि, डोनट रिङ अब्जेक्ट हो, यस्तोको लागि चाहिँ यिनीहरूको एक्सिस अफ सिमेट्री जहाँ हुन्छ त्यही सेन्टर अफ मास पर्छ। एक्सिस अफ सिमेट्री भनेको के हो त भन्दाखेरि जुन एक्सिसले बडीलाई इक्वल हाफमा डिभाइड गर्छ त्यो नै उसको एक्सिस अफ सिमेट्री हो। त्यसको अबाउटमा हामीले घुमायो भने यो जुन पोइन्ट छ यो पोइन्ट फिक्स रहिरहन्छ, यो पोइन्ट, र त्यसको अबाउटमा यो पुरै बडी घुम्छ है। यसको सेन्टर अफ मास यहाँनिर हुन्छ। डोनटको सेन्टर अफ मास डोनटमा पर्दैन, यसको भित्रपट्टि होलमा पर्छ। हामीले डोनटलाई यसरी घुमाउने हो भने यो सबै अब्जेक्ट चाहिँ यसको सेन्टरको अबाउटमा घुमिरहेको हुन्छ, द्याट इज द सेन्टर अफ मास अफ द डोनट। क्वेसन पनि सोधिन्छ कहिलेकाहीँ, रिङ लाइक अब्जेक्टको सेन्टर अफ मास कहाँ हुन्छ, विदिन द अब्जेक्ट हुन्छ कि के हुन्छ कि भनेर भने हुन्छ, हामीले एट द होल भनेर भन्नु पऱ्यो, नट अन द अब्जेक्ट बट एट द होल अफ द अब्जेक्ट, होलको पनि सेन्टरमा भनौँ न है, यदि युनिफर्म रहेछ भने हो। ल यसका साथसाथै अब हामी हाम्रो आजको मेन मोटिभतिर जाउँ। हामीसँग एउटा युनिफर्म रड छ। युनिफर्म रड भनेको युनिफर्मली डिस्ट्रिब्युटेड मास छ यसमा है, भने एकातिर बढी मास अर्कोतिर कम्ती मास छैन भन्न खोजेको, सबैतिर युनिफर्मली डिस्ट्रिब्युट भएको छ मास, र मासको पनि कन्टिन्युस डिस्ट्रिब्युसन छ। यो पुरै मास चाहिँ यो स्पेसभरि यो रडभरि फैलिएको छ भनेर बुझ्ने कन्टिन्युस डिस्ट्रिब्युसन अफ मास भनेको। डिस्क्रिट भनेको चाहिँ मास चाहिँ जस्तो यो जुन छ नि स्पेसको कुनै कुनै पोइन्टमा मात्रै डिस्ट्रिब्युट भएको छ, लोकलाइज छ होइन, एट द डिस्क्रिट पोइन्ट्स भन्ने त्यस्तोलाई चाहिँ हामी डिस्क्रिट डिस्ट्रिब्युसन अफ मास भन्छौँ। यो बडीमा के छ, कन्टिन्युस डिस्ट्रिब्युसन अफ मास छ, युनिफर्मली डिस्ट्रिब्युटेड भएको छ मास यसरी। ओके, कुरो बुझ्यो नि होइन। इफ द मास इज प्रेजेन्ट एट एभ्री पोइन्ट इन स्पेस देन इट इज कल्ड कन्टिन्युस। तर सम डिस्क्रिट पोइन्ट, कुनै कुनै डिस्क्रिट पोइन्ट्समा मात्रै चाहिँ मासेसहरू फैलिएको रहेछन् भने त्यसलाई हामी डिस्क्रिट डिस्ट्रिब्युसन अफ मास भन्छौँ है। जस्तो कुनै एउटा स्पेसमा मैले एउटा मास M1लाई यहाँ राखेँ, M2लाई यहाँ राखेँ, M3लाई यहाँ राखेँ, M4लाई यहाँ राखेँ, M5लाई यहाँ राखेँ भने यो के भयो, यो एउटा डिस्क्रिट डिस्ट्रिब्युसन अफ मास भयो। तर यो M1 M2 यताउता सबैलाई एकदमै मजाले चाहिँ मैले एउटा कन्टिन्युस पाराले एभ्री पोइन्ट इन द स्पेसमा मैले राखेँ भने त्यो चाहिँ कन्टिन्युस डिस्ट्रिब्युसन अफ मास भयो। यसमा नझुकिनु होला है त। सो हामी कन्टिन्युस डिस्ट्रिब्युसन अफ मास हेर्दैछौँ। हामीलाई डिस्क्रिट डिस्ट्रिब्युसन अफ मासमा मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने भन्ने कुरा थाहा छ, हामीले पढेका छौँ। फर्मुला के थियो हाम्रो, mr स्क्वायर I इज इक्वल्स टु mr स्क्वायर। यो हामीले डिस्क्रिट डिस्ट्रिब्युसन अफ मासको लागि लिएको। स्पेसमा यहाँनिर पोइन्ट त्यसरी एलोकेट गर्दाखेरि सपोज एक्सिस अफ रोटेसन चाहिँ कतै यतातिर रहेछ भने है, यसको अबाउटमा यसको मोमेन्ट अफ इनर्सिया कति भन्दा यहाँनिर लाइन ड्र गऱ्यौँ, कति डिस्टेन्स, r डिस्टेन्स, यसको मास कति, m, सो mr स्क्वायर इज द मोमेन्ट अफ इनर्सिया। यो पुरैको भन्दाखेरि हामीले के भन्यौँ, सम अफ mr स्क्वायर, त्यसको लागि हामीले हरेक मासेसहरू लियौँ। अनि डिस्टेन्स भनेको पनि यसको घरि यो r भयो, घरि यो r भयो, घरि यो r भयो, यसरी हेऱ्यौँ। यो चाहिँ थियो डिस्क्रिट डिस्ट्रिब्युसन अफ मासको लागि। कन्टिन्युस डिस्ट्रिब्युसनको मासको लागि अफ मासको लागि हामी के गर्छौँ भन्दाखेरि इन्टिग्रल युज गर्छौँ, समेसन युज गर्दैनौँ, ठिक छ। अनि हामी के गर्छौँ भन्दाखेरि त्यसको लागि नि सपोज मैले एउटा अब्जेक्ट लिएँ,
यो पुरै रिजिड बडीको चाहिँ मोमेन्ट अफ इनर्सिया अबाउट सम एक्सिस हामीले पत्ता लगाउनु छ भने, सपोज यो एक्सिस अफ रोटेसन भयो उसको, यो एक्सिसको अबाउटमा हामीले मोमेन्ट अफ इनर्सिया पत्ता लगाउनु छ भने यसको कुनै एउटा हामी मासको एलिमेन्ट लिन्छौँ, स्मल मास एलिमेन्ट डिएम, जुन चाहिँ यो एक्सिस अफ रोटेसनदेखि कति डिस्टेन्स टाढा छ, आर डिस्टेन्स टाढा छ हो। यसो गर्दाखेरि यो मासको डिस्ट्रिब्युसनको लागि मोमेन्ट अफ इनर्सिया त हामीलाई थाहा छ एमआर स्क्वायर भन्ने कुरा, तर यहाँ डिएम छ, त्यही भएर डिएम आर स्क्वायर, मैले आर स्क्वायर अगाडि लेखेँ ल, किन डिएम आर स्क्वायर अलिक झुक्किन्छ भनेर। अलिकति फोरी भयो यो अक्षर, आर स्क्वायर डिएम। यो त यो मास एलिमेन्टले गर्दाखेरि मात्रै हो। हामीले यो पुरै अब्जेक्टको मोमेन्ट अफ इनर्सिया अबाउट दिस एक्सिस निकाल्नु छ भने के गर्छौँ हामी, इन्टिग्रेसन अफ आर स्क्वायर डिएम गर्छौँ। We do not use summation for the continuous distribution of mass. Summation हामी discrete distribution को लागि मात्र यूज गर्छौँ, continuous distribution of mass को लागि हामी के यूज गर्छौँ, integration यूज गर्छौँ। स्मल एलिमेन्टको मास हामीलाई थाहा छ भने त्यसलाई आर स्क्वायरले मल्टिप्लाई गर्ने र इन्टिग्रेसन गर्ने थ्रु आउट द होल बडी, के आउँछ त हाम्रो मोमेन्ट अफ इनर्सिया अफ दिस अब्जेक्ट अबाउट दिस एक्सिस अफ रोटेसन। ओके, सो यसरी हामी सल्भ गर्न सक्छौँ। त्यही तरिकाले हामी युनिफर्म रडको सल्भ गरौँ है त। यहाँनिर हाम्रो एउटा युनिफर्म रड छ र यो युनिफर्म रडको हामीले के पत्ता लगाउनु छ भने नि मोमेन्ट अफ इनर्सिया पत्ता लगाउनु छ अबाउट दिस एक्सिस विच इज पासिङ थ्रु द सेन्टर अफ मास, अथवा सेन्टर अफ दिस अब्जेक्ट भनौँ न। यो युनिफर्म डिस्ट्रिब्युटेड छ, होमोजेनियस अब्जेक्ट छ भने यसको सेन्टर कहाँ हुन्छ, यसको ज्योमेट्रिकल सेन्टर जहाँ पर्थ्यो त्यही हुन्छ। ज्योमेट्रिकल सेन्टर भनेको तपाईँले बुझ्नु भएको छ नि होइन। ज्योमेट्रिकल सेन्टरले के गर्छ, इक्वल पार्टमा डिभाइड गर्छ यो बडीलाई यहाँनिर। अब यो सेन्टर अफ मास ओ भन्ने पोइन्टबाट पास भएको छ यो एक्सिस अफ रोटेसन, यो अब्जेक्टसँग ठ्याक्कै परपेन्डिकुलर छ यो एक्सिस अफ रोटेसन। तपाईँले स्केल हातमा लिनु, अनिखेर के सम्झिनु भन्दा स्केलको बिचमा एउटा पोइन्ट हेर्नु, त्यो पोइन्ट हुँदै आर पार गरेर तलमाथि जुन एक्सिस परेको छ त्यसलाई हामी एक्सिस अफ रोटेसन भन्यौँ यो केसमा। ठिक छ, यो एक्सिस अफ रोटेसन, यसको अबाउटमा यो पुरै बडीको हामीले के निकाल्नु छ, मोमेन्ट अफ इनर्सिया। त्यसको लागि के गरौँ भन्दा यो पुरै बडीको बाट एउटा सानो मास एलिमेन्टलाई कन्सिडर गरौँ, डिएम भन्ने मास एलिमेन्टलाई, जुन चाहिँ एक्सिस अफ रोटेसनदेखि एक्स डिस्टेन्स टाढा छ र यो कति डिस्टेन्समा फैलिएको छ, डिएक्स डिस्टेन्समा फैलिएको छ। एकदमै इन्फाइनाइट डिस्टेन्स, यो धेरै होइन है। अब हामीले यो डिएम मासको यो एक्सिस अफ रोटेसनको अबाउटमा कति चाहिँ मोमेन्ट अफ इनर्सिया रहेछ भन्ने कुरा थाहा पायो भने त्यसलाई ओभरअल इन्टिग्रेसन गरेर हामीले के गर्न सक्छौँ, यो पुरै रडले गर्दाखेरि यो एक्सिस अफ रोटेसनको अबाउटमा जो पुरै रडको एक्सिस अफ रोटेसनको अबाउटमा मोमेन्ट अफ इनर्सिया कति रहेछ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। जस्तो पहिला डिएम एलिमेन्टले गर्दाखेरि लेखौँ ल, त्यो कति हुन्छ, यो एक्स डिस्टेन्स टाढा छ, एक्स स्क्वायर डिएम मोमेन्ट अफ इनर्सिया। यो के हो त, यो मोमेन्ट अफ इनर्सिया अफ मास एलिमेन्ट डिएम अबाउट एन एक्सिस अफ रोटेसन, यो आयो हाम्रो एक्सिस, यो के अरे मोमेन्ट अफ इनर्सिया अफ डिएम अबाउट एक्सिस अफ रोटेसनलाई यसो गरौँ न, यो वाइ एक्सिस मानौँ, वाइ प्राइम एक्सिस भयो भनेपछि यतातिर एक्स भयो, यतातिर एक्स प्राइम भनेको एक्सको पोजिटिभ एक्सिस र एक्सको नेगेटिभ एक्सिस, वाइको पोजिटिभ एक्सिस, वाइको नेगेटिभ एक्सिस, अबाउट वाइ प्राइम एक्सिस भनेर लेख्थेँ मैले त्यसो भए। ठिक छ, यो यतिले गर्दा थियो। तर अब मैले ओभरअल यो पुरै बडीले गर्दा थाहा पाउनको लागि के गर्नु पर्यो, मोमेन्ट अफ इनर्सिया इन्टिग्रेसन अफ एक्स स्क्वायर डिएम गर्नु पर्यो। अब यो इन्टिग्रेसनको भेरिएबल के त, डिएमलाई एक्सको फर्ममा कसरी चेन्ज गर्ने, सुरुमा हामीलाई के थाहा हुनु पर्यो भने नि यो रडको मास एम हो है, र यो रडको लेन्थ एल हो, टोटल लेन्थ अफ रड इज एल र मास इज एम। सो टोटल लेन्थ एल हो, टोटल मास एम हो भने एक युनिट लेन्थमा कति मास छ, यो त युनिफर्म डिस्ट्रिब्युसन छ, हरेक युनिट लेन्थमा उति मास हुन्छ। एक युनिट लेन्थमा कति मास छ, इन 1 युनिट लेन्थ कति मास, m/l
एल, यसलाई हामी मास पर युनिट लेन्थ भन्न सक्छौँ। डिएक्स डिस्टेन्समा कति मास रहेछ भनेको यो डिएम भनेको कतिसँग बराबर हुने भयो भन्दा इन डिएक्स लेन्थ m/l इन्टु डिएक्स, isn't it? सो यो डिएम भनेकै के रहेछ m/l इन्टु डिएक्स, किन डिएक्स लेन्थमा डिएम लेन्थ के अरे डिएम मास छ। अब हामीले यसरी युनिट लेन्थको आइडिया लगाएर यहाँ लेख्दाखेरि हेर्नुहोस् त, युनिट लेन्थमा एक युनिट लेन्थमा m/l मास हुन्छ भने डिएक्स लेन्थमा m/l इन्टु डिएक्स लेन्थ हुन्छ युनिटरी मेथड। अब हामीलाई के थाहा छ यहाँ डिएम भन्ने मास छ, त्यो डिएम भनेकै के रहेछ यही रहेछ। सो हामीलाई यो कुरा थाहा भयो र हामीलाई अब सजिलो भयो काम गर्नलाई अझै पनि। I इज इक्वल्स टु इन्टिग्रेसन अफ एक्स स्क्वेयर डिएमको ठाउँमा कति लेख्न पाइयो m/l इन्टु डिएक्स। सो इन्टिग्रेसनको लिमिट चाहिँ के त, यसमा पनि ध्यान दिनु। हामीले ओभरअल रडको हेरिरहेछौँ, कहाँदेखि कहाँसम्म हेरिरहेछौँ, यहीँदेखि यहीँसम्म हेरिरहेछौँ। हेर्नुहोस् है त, यो यतातिर चाहिँ एक्स कहाँसम्म पुग्न सक्छ 0 देखि l/2 सम्म पुग्न सक्छ, यतातिर एक्स कहाँनिरसम्म पुग्न सक्छ 0 देखि l/2 सम्म पुग्न सक्छ। ठिक छ, भनेपछि पुरै एक्स कहाँदेखि कहाँसम्म पुग्न सक्दो रहेछ -l/2 देखि l/2 सम्म पुग्न सक्दो रहेछ। माइनस किनभने नेगेटिभ एक्स एक्सिस है, यहाँ प्लस l/2 पोजिटिभ एक्स एक्सिस। भनेपछि हामी के लेख्न पायौँ यहाँ -l/2 देखि l/2 सम्म हामीले चाहिँ के गर्न सक्छौँ एक्सलाई भ्यारी गर्न सक्छौँ भनेर भनेको। र त्यो गरेन भने त फेरि पुरै यो रड त पर्दैन, त्यसमा पुरै रडलाई पार्नु छ भने हामीले के गर्नु पर्यो, पुरै रडको चाहिँ सेन्टर मुभमेन्ट अफ इनर्सिया फाइन्ड आउट गर्नु छ भने त पुरै रडको त हामीले लेन्थभरि हेर्नु पर्यो नि त मुभमेन्ट अफ इनर्सियालाई। ठिक छ, सो यहाँबाट के आयो m/l त कन्स्टेन्ट हो, किन मास बडीको चेन्ज हुन्छ र घुमाउँदाखेरि हुँदैन, लेन्थ त त्यही फिक्स रहन्छ। चेन्ज के भइरहेछ हाम्रो एक्स भइरहेछ। अब इन्टिग्रेसन अफ एक्स स्क्वायर कति हुन्छ, जस्तो इन्टिग्रेसन अफ एक्सएन भनेको xn+1/n+1 प्लस c हुन्छ। यो कन्स्टेन्ट अफ इन्टिग्रेसन हो। लिमिटको केसमा चाहिँ यो सी हामीले राख्नु पर्दैन है त, यो त डिफाइनाइट इन्टिग्रल हो। इन्डिफाइनाइट इन्टिग्रल हो लिमिट नभएको, डिफाइनाइट इन्टिग्रल हो लिमिट भएको। लिमिट भएको केसमा कन्स्टेन्ट अफ इन्टिग्रेसन आउँदैन। भनेपछि यही फर्मुला लाउँदा x3/3 आयो। अनि लिमिट लाउनु पर्यो हामीले -l/2 देखि l/2 सम्म। अझै गर्दैछौँ, इज इक्वल्स टु m/3l हो, 3 आयो। x³ भनेको एकचोटि माथिको लिमिट लाउने माइनस अर्कोचोटि तलको लिमिट लाउने, भनेपछि एक्सको ठाउँमा यो दुईटा भ्यालु राख्नु पर्यो। m/3l l³/8 माइनस प्लस l³/8 m/3l into 2l³/8 2 4 जा 3 4 जा 12 यो l स्क्वायर भनेपछि ml²/12 यो हाम्रो i आयो। र यो i भनेको के हो, i सेन्टर अफ मास हो, i थ्रु द सेन्टर अफ मास। मोमेन्ट अफ इनर्सिया अबाउट सेन्टर अफ मास अफ द युनिफर्म रड अबाउट एन एक्सिस पासिङ थ्रु द सेन्टर अफ मास अफ अ युनिफर्म रड चाहिँ ml²/12 भयो। त्यो भनेको आइसिएम भयो। आइसिएम हामीले निकाल्यौँ, हाम्रो काम सक्यो। एक्सिस अफ रोटेसन नै सिएमबाट पास भइरहेको थियो भनेपछि आइसिएम भनेकै के हो, मुभमेन्ट अफ इनर्सिया अफ दिस होल बडी अबाउट दिस एक्सिस अफ रोटेसन। किन एक्सिस अफ रोटेसन सिएमबाट पास भएको छ त्यही भएर आइसिएम भनेर लेख्न पाएको हामीले है। अब हामी हेरौँ अर्को केस। यो केसमा चाहिँ के भएको छ भन्दाखेरि बडी यसको एउटा इन्डमा पर्ने एक्सिसको अबाउटमा मुभ गरिरहेछ, रोटेट गरिरहेछ। ठिक छ, कुरो बुझ्नुभयो। यो पुरै रडको एउटा इन्डमा पर्ने एक्सिसको अबाउटमा यो बडी रोटेट भइरहेछ। अनि हामीले निकाल्नु पर्यो के भन्दाखेरि मोमेन्ट अफ इनर्सिया अफ
this body about an axis of rotation which is passing through one of its end. एउटा इन्डबाट पास हुने एक्सिस अफ रोटेसनको अबाउट मुभमेन्ट अफ इनर्सिया कति हुँदो रहेछ त यो रडको भनेर पत्ता लगाउनु छ। चाहिँ यो फाइन्ड गर्नु छ हामीले। दिस आई इक्वल्स टु वाट? हामीले पर्पेन्डिकुलर एक्सिस थ्योरम पढेको हामीलाई कतिको याद छ र प्यारलल एक्सिस थ्योरम पढेको हामीलाई कतिको याद छ? त्यो दुईटा मध्ये यहाँ कुन चाहिँ लागू हुन्छ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ सकिँदैन? यदि मैले यस्तो गरेँ भने यो सेन्टर अफ मास हो, यो सेन्टर अफ मासदेखि यहाँसम्मको डिस्टेन्स एच छ है भनेर मैले दिएको छु र मलाई के थाहा छ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया अफ दिस बडी अबाउट द सेन्टर अफ मास मलाई थाहा छ अलरेडी, ml²/12 अघि भर्खर निकालेको। मलाई यो एच पनि थाहा छ र यो आइसिएम पनि थाहा छ भने यो आई निकाल्न सक्छु सक्दिनँ? अफकोर्स सक्छु। प्यारलल एक्सिस थ्योरममा हामीले पढेकै त्यही हो। दिस आई विल बी इक्वल टु ICM plus mass times h², isn't it? So यो ICM छ ml²/12 plus h पनि थाहा छ हामीलाई, h भनेको l/2 ml/2 को होल स्क्वायर। यसलाई सल्भ गर्दाखेरि कति आउँछ? ml²/3 र यो एक्सिस फेरि कसरी पास भइरहेछ तपाईँलाई थाहा छ कि छैन? पर्पेन्डिकुलर टु दिस रड है त, रडसँग पर्पेन्डिकुलर भएर यो दुईटा प्यारलल भए, त्यही भएर हामीले प्यारलल एक्सिस थ्योरम युज गर्न पायौँ। यसरी हामीले मोमेन्ट अफ इनर्सिया फाइन्ड गर्न सक्छौँ दुईटै केसमा, पासिङ थ्रु सेन्टर अफ मासमा पनि र पासिङ थ्रु वान इन्डमा पनि। ओके, यो क्वेसनमा के भनिएको छ? पार्ट अफ अ मेकानिकल लिङ्केज हेज अ मास अफ 3.6 kg, इट्स मोमेन्ट अफ इनर्सिया आइपी about an axis 0.15 meter from its center of mass is IP equals to 0.132 kg meter square. What is the moment of inertia ICM about a parallel axis through the center of mass? Okay, so यसमा भनिएको कुरालाई हामीले बुझ्नु सुरुमा यो मेकानिकल लिङ्केज हो भनेको सिस्टममा यो जोडिने ठाउँ देखिरहनु भएको छ नि तपाईँ, कुनै मेकानिकल सिस्टममा जोडिने यो लिङ्क जस्तो काम गर्छ यसले, कुनै दुईटा सिस्टमलाई जोड्ने। यसको मास चाहिँ 3.6 kg छ अरे, म लेखिहाल्छु है त। यसको मास 3.6 kg छ र इट्स मोमेन्ट अफ इनर्सिया आइपी अबाउट एन एक्सिस 0.15 मिटर। यो 0.15 मिटर आइपी फ्रम इट्स सेन्टर अफ मास भनेर भनेको छ, 0.132 kg मिटर स्क्वायर छ मोमेन्ट अफ इनर्सिया र जुन एच छ त्यो 0.15 मिटर छ। यो 0.15 मिटर मैले एच किन लेखेको भन्दाखेरि हेर्नुहोस् है त, सेन्टर अफ मासबाट पास हुने एउटा एक्सिस छ, त्योसँग प्यारलल नै अर्को एक्सिस छ जुन पीबाट पास हुन्छ र यसको अबाउटमा कति छ सेन्टर अफ मास, के अरे मोमेन्ट अफ इनर्सिया 0.132 kg मिटर स्क्वायर छ भनेपछि त यस्तो केस पनि गयो नि, हामीले पढेकै जस्तो केस भनौँ नि होइन। यतातिर एउटा एक्सिस छ आइपी छ, सेन्टर अफ मासबाट पास हुने एउटा एक्सिस छ जसको आइसिएम छ मोमेन्ट अफ इनर्सिया, अनि यो दुईटा बीचको डिस्टेन्स चाहिँ 0.15 मिटर छ अरे, त्यो भनेको एच भनेर भयो, एच इज इक्वल्स टु 0.15 मिटर। सो आइपी पनि हामीलाई थाहा छ, अनि हामीले थाहा पाउनुपर्ने के, वाट इज द मोमेन्ट अफ इनर्सिया अबाउट अ प्यारलल एक्सिस थ्रु द सेन्टर अफ मास, आइसिएम इज इक्वल्स टु वाट भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। हामीलाई प्यारलल एक्सिस थ्योरम थाहा छ, प्यारलल एक्सिस थ्योरमबाट हामीलाई के थाहा छ भन्दाखेरि I इज इक्वल्स टु आइसिएम प्लस एमएच स्क्वायर भन्ने कुरा थाहा छ। यो आईको ठाउँमा यहाँ के छ? आइपी, आइसिएम जस्ताको जस्तै छ, एमएच स्क्वायर त्यही छ। हामीले फाइन्ड आउट गर्नुपर्ने आइसिएम, आइपी र एमएच स्क्वायर हामीलाई थाहा छ। आइपी कति छ? 0.132 माइनस मास कति छ? 3.6 र एच कति छ? 0.15 को स्क्वायर। यसो गर्दाखेरि तपाईँको रिजल्ट कति आउँछ हेर्नुहोस् है त, 0.132 माइनस 3.6 इन्टु 0.15 को स्क्वायर, त्यो भनेको 0.051 kg मिटर स्क्वायर आउँछ। यो हाम्रो आइसिएम भयो।
सो यो मोमेन्ट अफ इनर्सिया अफ दिस मेकानिकल लिङ्केज अबाउट अ प्यारलल एक्सिस द्याट इज पासिङ टु द सेन्टर अफ मास भनेर बुझ्यो। यो कुरा हाम्रो आयो केबाट, प्यारलल एक्सिस थ्योरमबाट एकदमै सजिलै आयो। सो हामी अब यस पछाडिको भिडियोमा केही न्युमेरिकल प्रब्लम्सहरू गर्छौँ अथवा केही एमसिक्युजहरू गरौँला, अनि टर्कको लागि सुरु गर्नेछौँ। ओके, टिल देन ह्याभ अ गुड डे एन्ड किप लभिङ फिजिक्स। थ्याङ्क यू।